म फेरि आइसकेको छु एउटा नयाँ भिडियो लिएर। र आजको भिडियो चाहिँ फोटोसप 8.0 भर्जनबाट आएको छ, जुन चाहिँ एउटा रिडिङ टेक्स्ट ग्लोबल रिसोर्सेस भनेर जुन चाहिँ अगाडिको एउटा स्क्रिन चाहिँ हाम्रो यो स्टक भएर बस्छ र यहाँबाट भित्र चाहिँ ओपन हुँदैन। र यो एउटा नर्मल प्रब्लम छ जुन चाहिँ म तपाईँहरूलाई कसरी सल्भ गर्ने यसको प्रब्लम भनेर चाहिँ म तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाउन जाँदैछु होइन। अनि यो भिडियो चाहिँ राम्ररी हेरिदिनु होला र मैले गरेको जति पनि स्टेपहरू छ त्यो सबै राम्ररी फलो गर्नु होला र तपाईँको प्रब्लम चाहिँ 100% सल्भ हुनेछ भन्ने म आशा गर्छु। र अब ढिलो नगरी अब स्क्रिनतर्फ जाउँ। सो हामी स्क्रिनतर्फ आइसकेको छु। तपाईँ पहिला सर्चमा गएर कन्ट्रोल प्यानल टाइप गर्नु होला। अनि त्यसपछि कन्ट्रोल प्यानलमा गएर त्यहाँ क्याटेगोरी हुन्छ, त्यो क्याटेगोरीलाई पहिला लार्ज आइकनमा क्लिक गर्नु होला। अनि लार्ज आइकनमा गइसकेपछि फाइल एक्सपोर्ट अप्सन हुन्छ, हो त्यसमा क्लिक गरेर भ्यूमा गएर त्यहाँ डोन्ट सो हिडन फाइल्स फोल्डर अर ड्राइभ हुन्छ, त्यसलाई सो हिडन गरेर एप्लाई गरिदिनु होला। अनि त्यसपछि त्यसलाई मिनिमाइज गरेर दिस पिसीमा गएर त्यहाँ जुन चाहिँ सी ड्राइभ हुन्छ हाम्रो, हो त्यो सी ड्राइभलाई ओपन गर्नु होला एकचोटि। सी ड्राइभलाई ओपन गरिसकेपछि हाम्रो युजर्स भनेर फोल्डर हुन्छ, हो त्यो युजर्स भन्ने फोल्डरलाई ओपन गरेर फेरि युजरभित्र गएर त्यहाँ तपाईँको फेरि युजरभित्र गएर त्यहाँभित्र एप डाटा भनेर हुन्छ, यो एप डाटाभित्र गएर हाम्रो रोमिङ भनेर फोल्डर हुन्छ, यो रोमिङ भन्नेलाई पनि ओपन गर्नु। अनि त्यसपछि त्यहाँ हाम्रो एडोबी भनेर फोल्डर छ, यो एडोबी फोल्डरलाई अन गर्नु होला। त्यसपछि फोटोसप भनेर जुन चाहिँ फोल्डर छ, हो यो फोटोसप अन गर्ने बित्तिकै तपाईँको त्यहाँ 8.0 मी भनेर भर्जन हुन्छ। र यहाँभित्र चाहिँ यो वर्क स्पेस र तलको यो छोडेर बाँकी सबैलाई मुभ गर्नु होला एकचोटि। कन्ट्रोल एक्स गरेर मुभ गरेर यसलाई मिनिमाइज गरेर डेस्कटपमा एउटा नयाँ फोल्डर बनाउनु। डेस्कटपमा एउटा नयाँ फोल्डर बनाएर यसमा यसलाई पेस्ट गरिदिनु होला। डिलिट नगर्नु, पहिला यसलाई जरुरी पर्न सक्छ, यसलाई पेस्ट गरिदिनु। अनि त्यसपछि अब एकचोटि ओपन गरेर हेर्नु होला, तपाईँको फोटोसप प्रब्लम चाहिँ 100% सल्भ हुन्छ भनेर म आशा गर्दैछु। यो टाइम लिन्छ, यो तपाईँको प्रब्लम चाहिँ 100% सल्भ हुन्छ म आशा गर्दैछु। र मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, आफ्नो कमेन्ट्समा राय भन्नु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।